बढी उत्पादन र मुनाफाका लागि धानसँग घुसुवा बाली मुसुरो लगाउने। मुसुरो दाल मज्जाले घाम लाग्ने खुकुलो र राम्रो पानी निकास भएको माटोमा एकदमै फस्टाउँछ। नेपालमा धान खेतमा मुसुरो दाललाई घुसुवा बालीका रूपमा लगाउन मिल्छ। घुसुवा बाली भनेको त्यो हो जुन खेतमा भइरहेको बाली काट्नुभन्दा पहिले लगाइन्छ। मुसुरो दाललाई धानसँग घुसुवा बालीका रूपमा लगाउनुको धेरै फाइदाहरू छन्। यसले पटक पटक खेत जोत्ने झन्झट घटाउँछ, जसले गर्दा माटो क्षति हुनबाट जोगिन्छ र जमिनमा बाँकी रहेका बालीका तत्त्वहरूले गुणस्तर बढाउँछ। यसै गरी मुसुरो दाल लगाउन धान काट्ने बेलासम्म पर्खनु नपर्ने भएकाले माटोमा चिस्यान संरक्षण हुन्छ, बाली लगाउने खर्च कम हुन्छ। अनुमानित रूपमा खनजोत गरेर लगाउने भन्दा घुसुवा बाली लगाउनेमा श्रमिक खर्च 20% कम लाग्छ। यो भिडियोमा तपाईँले धानसँग मुसुरो दाल घुसुवा बालीका रूपमा लगाएर बढी उत्पादन प्राप्त गर्ने उन्नत कृषि अभ्यासका बारेमा सिक्नुहुनेछ। धान काट्नुभन्दा 10-15 दिन अगाडि मुसुरो दाल लगाउने योजना बनाउनुहोस्। धानसँग घुसुवा बालीका रूपमा लगाउन प्रति हेक्टर 40-45 किलो दालको बिउ चाहिन्छ। बिउ राम्रोसँग उम्रिनका लागि पानीमा भिजाउनु पर्छ कि पर्दैन भनेर निर्धारण गर्न दाल लगाउनुभन्दा केही दिन अघि पाइतालाको छापद्वारा माटोको नमी परीक्षण विधि प्रयोग गर्नुपर्छ। सामान्य तरिकाले खेतमा हिँड्नुहोस्। हिँड्दा जमिनमा तपाईँको पाइतालाको छाप बसेमा र खुट्टामा हिलो नटाँसिएमा मुसुरो दालको बिउ प्राकृतिक तरिकाले उम्रन खेतमा पर्याप्त चिस्यान छ। यदि खेतमा तपाईँको पाइतालाको छाप बसेन भने दालको बिउ भिजाउनुपर्छ। हिँड्दा पाइतालामा धेरै हिलो टाँसिएर आएमा बिउ लगाउनका लागि खेत तयार भएको छैन, एकदमै धेरै चिसो छ। दालको बिउलाई 12 घन्टासम्म पानीमा भिजाउनुहोस्। त्यसपछि एउटा टार्पोलिनमा 2-3 घन्टासम्म छायामा सुक्न दिनुहोस्। बिउको प्रतिरक्षा प्रणाली बलियो बनाउन राइजोबियम नामक माटोको जीवाणु प्रयोग गर्नुपर्छ, जसले बिरुवालाई महत्त्वपूर्ण प्रोटिन उत्पादन गर्न मद्दत गर्छ। 1 लिटर पानीमा 100 ग्राम चिनी हालेर उमाल्नुहोस्। उम्लेको पानी जब चिसो हुन्छ त्यसमा दालको बिउ हाल्नुहोस् र 1 किलो बिउ बराबर 5 ग्राम राइजोबियम मिसाउनुहोस्। दालको प्रत्येक बिउ समान रूपमा घोलिएको निश्चित गर्नुहोस्। अब त्यो घोलबाट बिउ निकाल्नुहोस् र टार्पोलिनमा 20-30 मिनटसम्म छायामा सुक्न दिनुहोस्। नेपालमा धेरैजसो खेतको माटोमा बोरोन तत्त्वको अभाव छ। यो सूक्ष्म पोषक तत्त्वको अभावले बाली उत्पादनमा कमी आउँछ। बोरोन तत्त्वको कमी छ भन्ने लक्षण भनेको बिरुवा सुक्दै जानु र पातहरू पहेँलो हुनु हो। यदि तपाईँले बिरुवामा यस्ता लक्षणहरू देख्नु भएमा 2% युरिया पातमा छर्कनुहोस्। स्टेमफिलियम ब्लाइट जस्ता रोगहरू लाग्नबाट जोगाउन ब्याभिस्टिन अथवा भाइटाभेक्स जस्ता ढुसीनाशक विषादीद्वारा बिउलाई प्रति किलो 3 ग्रामका दरले उपचार गर्नुपर्छ र समयमा रोप्नुपर्छ। मुसुरो दाल एउटै खेतमा लगाउँदा कम्तीमा पनि 1 वर्ष बिराएर लगाउनुपर्छ। सामान्यतया यदि सम्भव छ भने मुसुरो दाल एउटै खेतमा 4 वर्षमा 1 पटक मात्र लगाउनु राम्रो हुन्छ। धानसँग घुसुवा बालीका रूपमा लगाउने यो उन्नत विधि प्रयोग गरेर तपाईँ राम्रो र बढी उत्पादनसहित मुसुरो दाल भित्र्याउन सफल हुनुहुनेछ।